नमस्ते सेवानी, तपाईँलाई स्वागत छ मेरो सजाय ब्लगमा। र आज चाहिँ हामी जाँदैछु नाइको बर्थडेको सपिङ गर्नु। र छोरीको बर्थडे आउनु आँट्यो र उसको लागि लुगा र जुत्ताहरू केहरू किन्नु जाँदैछु। र आजको ब्लगमा चाहिँ त्यही देखाउँछु तपाईँहरूलाई। अरू के भन्छ ल, बर्थडेको सपिङ गर्नु जाँदैछु र अहिले चाहिँ तयार भएको छुइनँ। हामी एकछिनपछि तयार हुन्छु र केहरू सपिङ गर्छु त्यो सबै तपाईँहरूलाई देखाउन जाँदैछु। र तबसम्म हेर्दै गर्नुहोस् होला। हामी रेडी भइसकेको छु र अब जाँदैछु। आमा गए लु, हेलो भनिदिनु सबलाई। ए बोकी छैन, तिम्रो त्यो ठुलो झोला बोक्नु नि, नयाँ किनेको होला। नयाँ किनेको बोक्नु नि, के रहन्छ कि त्यसमा। र अब चाहिँ हामी जाँदैछु लु। जुम यता उता तिमी देख्दैनौ मेरो यसमा बिचरा सानो भएर, यस्तो गरेर चाहिँ देख्छ होला हौ। हेलो भन्नु, अब हामी गाडीमा जाँदैछु भन। मलाई चाहिँ निन्दा लाग्दैछ, होइन होला यस्तो जाम छ, यस्तो जाम छ अरे कि। कहाँ आराम गर्छौ? ए जानै बेलामा आराम गर्छौ। र अब चाहिँ हामी जाँदैछु तल, हिँड्दै तलदेखि चढ्छु, गहिरीदेखि चढ्छु, बाइक लिएर आउनु हुँदैछ हस्बेन्डले। चाटो फेरि तिमीले आज के किन्छ सपिङ गर्छौ? हिँड्दै हिँड्दै आज छोरीको सपिङ गर्ने कपडाको लुगा किनिदिने। बर्थडेको अलिकति बर्थडेमा के किनिदिनु? ज्यामा मात्रै। र पापा आउनु हुँदैछ, छिटो छिटो यतापट्टि बस्नु कि तलदेखि अलिक राम्रोसित आउनु न, चढ्नु यतादेखि तल। आजपट्टि मेरो छोरीलाई देखाएको थियो, देख तिमी देख्दैनौ नि त, अन्त तिमीलाई छोडेर अगाडि आएर तिमीलाई देखाऊ भनेको। मेरो छोरी चाहिँ देख्दैन हो, त्यस कारण अगाडिदेखि देखाऊँ भनेर। अब चाहिँ हामी हिँड्यौँ, तपाईँको बन्द छ दोकानहरू र हामी यता जाँदैछु हिल्स 25 र के किन्छ बर्थडेको लागि? हजुर के लिन्छ बेटा? जुत्ता लिनुपर्छ कि पहिला, ऊ त्यो हेर न के लिन्छ। हजुर जामा लगिदिन्छौ अब के लिने भन्छ? हेर्दै त नाइराको लागि चाहिँ यो प्यान्ट यस्तो गरिदेऊ त, यता हेर न हाँसिदेऊ न। कुन चाहिँ मन पर्यो तिमीलाई, यो मन पर्यो कि स्कर्ट मन पर्यो? यही राम्रो कि, ठिक छ यसले दिउँ नाइराको लागि। जुत्ता चाहिँ सानो लाग्दैछ, हाम्रो जुत्ता कुन चाहिँ राम्रो लाग्छ? बाहिरको चाहिँ प्यान्ट चाहिँ भयो हाम्रो, तर अब चाहिँ जुत्ता यो राम्रो लाग्दैछ है, त्यसमा म्याचिङ गर्दैछ है, स्कर्टमा यसमा पनि म्याचिङ गर्दैछ है, कुन चाहिँ राम्रो लाग्छ होला? कुन चाहिँ लान्छ?
अनि जुत्ता पनि म्याचिङ पाएँ हामीले. नाइरा चाहिँ मुख खुलाएर चाहिँ केही पाइनँ भने के लिन्छ भन त, माग्नु नि त ऊ माग्नु नि त त्यो दिनुहोस् न भनेर. लु माग त, माग त. लुगा पक्राएर राखेको छु तपाईँको. हामी ठुलो ठुलोहरूको छ जुत्ताहरू, लेडिसको जेन्ट्सको छ यता चाहिँ. पर चाहिँ लेडिसको, नानीको, अन्त आऊ बेटा यता त्यहाँ बस्नु हुँदैन. सरै छ अब चाहिँ हामी जाँदैछौँ केही किन्नु छ भने मिठाईहरू. नानीले यता पनि रहेछ त, के किन्छ यतै र यता मिठाई लिने भनेको दोकानमा कोही न रहेछ. यताको भाइ चाहिँ यता बस्नुहुन्छ. यता यता रहेछ. के किन्छ, के लिन्छौ, के लिन्छौ भाइ? ऊ त्यो क्यान्डलहरू नि पान्छ. फाइभ नम्बर भएको छ, देऊ न फाइभ नम्बरको. हजुर. मिठाई कुन चाहिँ खान्छ बेटा छिटो? को नाना ए त छ के खान्छ भन न छिटो. एउटा डेरी मिल्क देऊ न, प्लेन होला केही ना उ त्यसलाई फोर्टीको देऊ न. हजुर हुन्छ, धन्यवाद. कति भयो चाहिँ भैयाले सिङ्गडा बनाउनु हुँदैछ र हामी चाहिँ जलेबी लिनु आएको छु. सिङ्गडा चाहिँ तपाईँको पुरा तातो तातो बन्दैछ. भैया सिङ्गडा दिए जलेबी एक पाउमा हुन्छ कि? लो किन्नु, धन्यवाद. लो पापालाई हाल्नु भन ब्यागमा. लु जलेबी लिइसके, अब चाहिँ हामी घर जाने. धन्यवाद भैया. र हाम्रो चाहिँ सपिङ भइसक्यो, छिटै भयो, छिटै भयो. अब चाहिँ हामी फर्किन्छौँ, चाहिँ हामी जाँदैछु घर. छिटै सपिङ भयो. यता हेर्थ्यौ त मेरो छोरीलाई चाहिँ निन्द्रा पनि लागिसकेको छ. यता हेर्नु छिटो निन्द्रा हामी घर जाँदैछु. मेरो छोरीले यस्तो भइसक्यो छ निन्द्राले. र आज चाहिँ जाँदा त दोकानहरू चाहिँ त्यति खुल्ला नरहेछ, बन्द बन्द रहेछ. के खान्छौ, के खान्छौ बेटी, के खान्छौ, के खान्छौ? दोकान भन्नु जानु, त्यही खान्छौ.
मेरो छोरीलाई चाहिँ निन्दा लागिरहेछ अरे, अहिले चाहिँ हामी घर आइपुगेको छु। मेरो छोरीलाई निन्दा, लिपस्टिक देखाइदिऊ नि तिम्रो लिपस्टिक हामी, र अहिले चाहिँ हामी घर आइपुगे। बर्थडेको सपिङ भयो मेरो छोरीको, निचे गइरहेछ। अहिले चाहिँ हामी घर आइपुगेको छु र हामीले चाहिँ लुगाहरू लिइसके एकैछिन भयो, काम केही पनि खाएन किनभने चाहिँ हामीले खाना खाएरै गएको थियो घरदेखि, र नानी घरलाई त्यस्तो भइसक्यो निन्द्राले, र बिस्तारामा चाहिँ लुगाहरू यतिकै चेलिरहेछ। र यति नै थियो आजको सपिङ ब्लग, र तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्, र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, र मेरो ब्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आरङ्गे, बाई बाई।